Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक र स्थानीय तहको निर्वाचनको बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। तपाईहरु सबैलाई थाहा छ, अब निर्वाचन आउँदैछ हाम्रो देशमा। नेपाली जनताको चाहना अनुसार वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ देशभरि एकै दिन। मतदाताहरूलाई मेरो आग्रह छ, यस पटक तपाईँले जनताको प्रतिनिधि चयन गर्दाखेरि राम्रो, योग्य, सक्षम, इमानदार, निष्ठावान र देश र जनताप्रति उत्तरदायित्व र जिम्मेवार भएर काम गर्ने नेता छान्नुहोस्। स्थानीय तहमा राम्रो व्यक्ति चयन भयो भने विकास हुन्छ, भ्रष्टाचार अन्त्य गर्न सक्छ र गाउँबाट सुरु भएको विकासले देशलाई परिवर्तन गर्न सक्छ। त्यसैले आज हामी स्थानीय तहको निर्वाचनतिर सबैको ध्यान गएको छ र देशका शीर्ष नेताहरू यतिखेर आफ्नै रणनीतिका साथ कार्यकर्ता भेलामा सहभागी भएका छन्, बैठकमा सहभागी भएका छन्, देशभरि जनतालाई आश्वस्त पारिरहेका छन्। अब सभाहरू पनि हुन थालिसकेको छ। आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। एमालेमा करिश्मा मानन्धरको प्रवेश, प्रेम सिंहको प्रवेश, हामी यस बारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। किन एमालेमा कार्यकर्ताहरू अथवा विभिन्न पार्टीका नेताहरू जान थाले, कलाकारहरू जान थाले, प्रवेश गर्न थाले। नेपाली कङ्ग्रेस पनि प्रवेश गरिरहेका छन्, माओवादी केन्द्रमा पनि प्रवेश गरिरहेका छन्। पार्टी परिवर्तन गर्नेहरूको होडबाजी चलेको छ, मधेसमा पनि, पहाडमा पनि, हिमालमा पनि, जताततै। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ, हाम्रो देशको राजनीति विषयवस्तुको कुरा गर्दाखेरि अब सबैको ध्यान चिनिया विदेश मन्त्रीको शुक्रबारबाट नेपाल भ्रमण हुँदैछ। 3 दिने नेपाल भ्रमणतिर केन्द्रित भएको छ। साँच्चीकै नेपाल चीन सम्बन्ध राम्रो छ, तर चीनले किन अघोषित नाकाबन्दी गरिरहेको छ? समस्या त्यहाँ पनि छ। किन चिनिया सामान नेपाली उद्योगपति व्यापारीहरूले ल्याएर काठमाडौँवासीलाई आज दिन सकेका छैनन्? किन समस्याहरू छ नाकामा? यसपटकको चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणको बारेमा व्यापक रूपमा बहस सुरु भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङका विशेष दूतको रूपमा आउँदै हुनुहुन्छ। अनुभवी व्यक्ति हो, उहाँ विदेश मन्त्रीको रूपमा राम्रो छवि बनाएको व्यक्ति हो। चिनिया विदेश मन्त्रीको आफ्नै किसिमको व्यक्तित्व छ। उहाँको नेपाल भ्रमण सफल हुनुपर्छ, तर नेपालमा धेरै समस्याहरू छ। त्यो समस्या चीन नेपाल सम्बन्धको कुरा गर्दै समाधान गर्न दुवै पक्ष तयार हुनुपर्छ। शीर्ष नेताहरूसँग संवाद हुँदैछ। संवादमा यसबारे पनि बहस हुनुपर्छ, कुराहरू उठ्नुपर्छ वार्ताको टेबलमा। सीमा विवादको बारेमा पनि हामीले भारतसँग पनि चीनसँग पनि स्पष्ट रूपमा कुरा राख्नै पर्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। र आज हामी मन्त्रीमण्डल विस्तार र हेरफेरको बारेमा फेरि पनि चर्चा सुरु भएको छ। आज प्रचण्डले भन्नुभएको छ, सत्तारूढ गठबन्धनका शीर्ष नेताले मन्त्रीमण्डलमा हेरफेर हुन्छ भनेर। अब को आउँदैछन्, को जाँदैछन्, नयाँ अनुहार को आउलान्, को मन्त्रीको जाहिर जाँदैछ। आज हामी यसबारे पनि खुलासा गर्न चाहन्छौँ। साँच्चीकै माओवादी पार्टीबाट के सबैजना हटाएर नयाँ अनुहार ल्याउन प्रचण्डले चाहनु भएको हो त? कङ्ग्रेसले पनि अब कसलाई अनुहार, नयाँ अनुहार मन्त्रीमण्डलले इन्ट्री गर्दैछ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीपरिषद हेरफेर गर्दाखेरि अब कसलाई ल्याउनुहुन्छ त? चुनावी सरकारको योग्य र सक्षम मन्त्री को हुनसक्छ?
हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ र महन्त ठाकुरले आज घोषणा गर्नुभएको छ लोकतान्त्रिक समाजवादी पार्टीको अध्यक्षले हामी पनि सरकारमा जान तयार छौँ हाम्रो प्रधानमन्त्रीसँग संवाद भइरहेको छ भनेर बताउनु भएको छ र प्रचण्डले भन्नुभएको छ अबको मन्त्रीमण्डल हेरफेरमा आफ्नो पार्टीको विशेष उपस्थित हुनुपर्छ उल्लेखनीय किसिमले चाहिँ सम्मानजनक रूपमा उपस्थित हुनुपर्छ भनेर उहाँले बताउनु भएको छ हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ हामीसँग धेरै विषयवस्तु छन् आज देशको राजनीतिक विषयवस्तुमा हामी धेरै बहस गर्न चाहँदैनौँ तर आज हामी अहिलेको अवस्थाको बारेमा जनताका प्रतिनिधिहरूले किन काम गर्न सकेनन् देशमा किन भ्रष्टाचार अन्त्य भएन किन आज जनताहरू समस्यामा छन् किन दलहरू जिम्मेवार हुँदैनन् किन दलहरूले जनताको चाहनाअनुसार काम गर्न सक्दैनन् के कारणले आज हामी यस बारेमा खोतल्ने प्रयत्न गर्नेछौँ जनताहरूको पीडाहरू छन् दुःखहरू छन् समस्याहरू छन् आज हामी नेपाल भारत सम्बन्ध नेपाल चीन सम्बन्ध नेपाल अमेरिकाको सम्बन्ध बारेमा पनि चर्चा गर्न चाहन्छौँ सम्बन्धहरू राम्रो हुनुपर्छ नेपालको प्रगति र उन्नतिमा भारतको चीनको सहयोग अनिवार्य आवश्यकता छ यसबारे पनि हामी चर्चा गर्न चाहन्छौँ त्यसैले आज हामी देशका नेताहरूको बारेमा नेताहरूको दौडधुपको बारेमा म केही समयको विषयमा बुझाउनेछु हाम्रो बीचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रीतिशुभा गुरुङ हुनुहुन्छ गुरुङजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद गण्डकी प्रदेशको सरकार सफल कि असफल अहिलेको नेतृत्व सरकार ठ्याक्कै भन्नुहोस् त्यहाँबाट सुरु गरौँ भन्नु अरे सरकार सफल कि असफल गण्डकी प्रदेशको अब अहिलेको सरकार हुने असफल पहिलेको सरकार हुने अहिलेको सफल। सरकारको कुरा गरेको मैले अहिलेको सरकार त्यसो भन्दा नेपालीको नेतृत्वमा बनेको सरकारको कुरा अहिलेको सरकार त कम्पास हराएको जहाज जस्तो भइरहेछ यो सरकारले धेरै काम गरेन नि त गण्डकी प्रदेशमा केही पनि गरेको छैन जताततै यो सरकारको चर्चा हुन्छ मुख्यमन्त्रीको चर्चा हुन्छ कहाँ चर्चा छ सबैलाई चिन्ता छ कठैबाट यस्तो चाहिँ मन्त्री परिषद गठन गरेर होइन पहिलेको चाहिँ के अरे मुख्यमन्त्रीको नेतृत्वमा भएको सरकारले गरेका राम्रा कामहरू योजनाबद्ध कामहरू घर घरमा धारा पुर्याउने घर घरमा बिजुली पुर्याउने गाउँ गाउँमा मोटर पुर्याउने हरेक चाहिँ कुरा खोला नालामा चाहिँ पुल हाल्ने झोलुङ्गी पुल हाल्ने हरेक चाहिँ खेत पाखामा चाहिँ तपाईँको सिँचाइ पुर्याउने कुलो पुर्याउने आफ्नो विश्वविद्यालय चलाउने आफ्नो अस्पताल चलाउने जिल्ला अस्पताल सुदृढीकरण गर्ने यो सबै अभियान छ नि यो अभियान त अहिले सबै कटौती गरिरहेको छ जनता निराश छन् नि जनता निराश छन् अहिलेको सरकारले काम गर्न सकेन एकदम जनचाहना निराश छ जनता निराश छ होइन प्रदेशको सरकार किन असफल भइरहेछ त कारण के त्यसको दोषी एमाले होइन होइन प्रदेशको सरकार चाहिँ किन असफल भने जुन बेलासम्म हामी सरकारमा थियौँ हामीले सफलतापूर्वक सञ्चालन गरे हो नि एउटा जनतालाई एउटा चाहिँ आशा र भरोसा विश्वास दिलाएको हो नि हामीले संहिता आइसकेपछि प्रदेश सरकारले यसरी काम गर्दछ भन्ने कुरो त हामीलाई प्रदेश सरकार हेर्नु त सडक हेरे भइहाल्यो पुल हेरे भइहाल्यो झोलुङ्गे पुल हेरे भइहाल्यो विश्वविद्यालय हेरे भइहाल्यो अस्पताल हेरे भइहाल्यो होइन नमुना स्कुलहरू हेरे भइहाल्यो कुलो नहरमा चाहिँ हेरे भइहाल्यो पानीमा धारामा हेर्नु पर्यो प्रदेशमा आज तपाईँहरू शून्य उपस्थित छ नि त फेरि समस्या त्यहाँ छ नि त तपाईँहरूको उपस्थिति कहाँ छ त्यो त नेपालमा एक खालको राजनीतिक परिस्थिति निर्माण भयो होइन यहाँको चाहिँ यहाँको लोकतन्त्रवादी भन्नेहरूले चाहिँ लोकतन्त्रको परिभाषा कस्तो भने थाहा छ जनतामा चाहिँ जनतालाई विश्वास गर्छु म यो पार्टीको झगडामा फस्दिनँ पार्टीको चाहिँ कुनै नेतालाई चाहिँ म चाहिँ यताउता गरेर चाहिँ काम गर्दिनँ उनीहरूलाई पद दिएर फकाउँदिनँ म चाहिँ जनतामा जान्छु फ्रेस म्यान्डेट लिन्छु जनताले विश्वास गरे म सरकार चलाउँछु जनताले विश्वास गरेन भने सरकार अर्कोलाई सुम्बन्छु म भनेर चाहिँ फ्रेस म्यान्डेट लिनु जनतालाई सर्वोपरि मानेर फ्रेस चुनावमा जाने कुरा चाहिँ यहाँको लागि चाहिँ यो मुलुकको चाहिँ के अरे लोकतन्त्रवादी पार्टीको लागि चाहिँ प्रतिगमन भयो होइन केपी शर्मा ओलीले प्रतिगमन गरेको होइन भने प्रचण्ड र माधवमा नेपालको गम्भीर आरोप छैन प्रचण्ड र माधव प्रचण्ड र माधव नेपालजीहरूले चाहिँ भन्ने कुरा चाहिँ प्रचण्ड र माधवजीहरू चाहिँ कस्ता मान्छे हुनु भने उनीहरूको पार्टी सही छैन उनीहरूको सिद्धान्त सही छैन उनीहरूको आदर्श सही छैन उनीहरूको दर्शन सही छैन उनीहरूको दर्शन भन्दा मार्क्सवाद होला लेनिनवाद होला उनीहरूको दर्शन भने उनीहरूको चाहिँ सिद्धान्त भनेको त कम्युनिजम होला कम्युनिस्ट पार्टी होला अनि एउटा कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीलाई हटाएर अर्को चाहिँ विजातीय पार्टीको अध्यक्षलाई चाहिँ ओडारमा सुतिरहेको बुढो बाघलाई बिउताएर ल्याएर दारा नङ्ग्रा हालिदिएर अनि आफ्नो काँधमा चाहिँ चढाउने मान्छेहरू कम्युनिस्ट हुन् तिनीहरू अनि तिनीहरूले भने भन्नुहुन्छ म जस्तो कम्युनिस्ट कोही छैन एमाले कम्युनिस्ट नै होइन केपी शर्मा ओली कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने नसक्ने व्यक्ति हो त्यो त कस्तो छ हेर्नुहोस् न अहिले सुन्नु न त्यो त कस्तो छ भने यी माधव नेपाल कमरेड भयो प्रचण्ड कमरेड भयो
जसको सिङ छैन उसको नाम तिखे भन्छ नि गाउँघरतिर, जसको खुट्टा छैन उसको नाम टेकबहादुर। त्यस्तै उनीहरू जसको सिद्धान्त छैन, जसको नीति छैन, जसको विचार छैन, उनीहरू आफूलाई कम्युनिस्ट भन्छन्। कम्युनिस्टको चाहिँ उनीहरू चाहिँ सबै के अरे सिद्धान्त नीति चाहिँ व्यवहार उदाङ्गो पारेन के छ उनीहरूको अझ कम्युनिस्ट भन्ने चाहिँ कुरा। तर वास्तविक कम्युनिस्ट त आज प्रचण्ड र माधवका नेपाल होइन, नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गरेर उहाँहरूले भनेको चाहिँ उहाँहरूले चुनाव हार्ने भएको चुनाव चाहिँ भएको कारणले गर्दाखेरि त्यो प्रतिगमन हुन्छ। जनतामा विश्वास गर्नु पर्यो नि लोकतन्त्रवादीहरूले। हैन, तपाईँलाई जनताले 5 वर्षको म्यान्डेट दिएको हो नि त, जनताले सातवटै प्रदेशमा देशमा। त्यो अवसर तपाईँले गुमाउनु हो आफ्नै कारणले, मलाई आफ्नै खुट्टामा तपाईँले बन्चेर हान्नु हो। होइन होइन त्यो बिल्कुल होइन गिरिजी। किन होइन प्रितिश बाबु? होइन सुन्नु जनता जान्न चाहन्छन्। सुन्नुहोस् न, त्यो के भने 60वटा सिट छ गण्डकी प्रदेशमा होइन, मेरो त जम्मा 27 सिट थियो। जनताले मलाई बहुमत नदिएको कारण जनताले आज धोका पाइरहेछ। जनताले नेकपा एमालेलाई बहुमत दिएको भए 31 सिट दिएको भए यो पृथ्वी सुवाग्नुले 5 वर्ष बकायदाका साथ एकदम चाहिँ तपाईँको नमुना योग्य सरकार चलाउँथ्यो। जनतालाई एउटा विश्वास दिलाउँथ्यो कि के अरे लोकतन्त्रमा, गणतन्त्रमा, सङ्घीयतामा जनता चाहिँ को घर घरमा चाहिँ के अरे सिंहदरबार आएको भन्ने कुराको प्रत्याभूति हुँदो रहेछ। यो कुरा साँच्चै रहेछ नेताले भन्ने कुरा म पुष्टि गरेर देखाउँथेँ नि ऋषिजी। तर हैन, तपाईँहरूलाई जनताले म्यान्डेट दिएको होइन, म्यान्डेट होइन। एमाले र माओवादी केन्द्र मिल्दाखेरि बहुमत प्राप्त गर्नुभएको होइन, तपाईँ मुख्यमन्त्री बन्नुभएको होइन, तपाईँलाई बिर्सनुहुन्छ। सुन्नु न, जनताले चाहिँ एमालेलाई चाहिँ बहुमत दिएन नि, एकल बहुमत दिएन नि। हामी त एलायन्समा चाहिँ माओवादीसँग एलायन्स गरेको होइन। माओवादीसँग एलायन्स गर्दाखेरि चाहिँ माओवादी र एमाले मिल्दाखेरि त बहुमत थियो। त्यही भएर म नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो गण्डकी प्रदेशमा। सुन्नुहोस् न, त्यही भएर म मुख्यमन्त्री भएको, पछि पार्टी एकता भयो, म नेकपाकै मुख्यमन्त्री भएँ होइन। तर त्यो पार्टी चाहिँ तपाईँको जनताले दिएको म्यान्डेट अनुसार एकताबद्ध भएर पार्टी चलाऊ, सरकार चलाऊ। 5 वर्षको त्यो म्यान्डेट हो तिमीहरूको। 5 वर्ष चाहिँ तपाईँको स्थिरताको लागि तिमीलाई भोट हालेको भन्ने कुरो जनताको म्यान्डेट भुल्ने त प्रचण्ड र माधव नेपाल हो नि। जसले यो सारा जनताको म्यान्डेट कुल्चेर चाहिँ तपाईँ अर्को पार्टीसँग त्यो म्यान्डेट गरेर आफ्नो पार्टीलाई फुटायो। अनि त्यो फुटेको कारणले गर्दाखेरि 7वटै प्रदेश तपाईँले प्रचण्ड र माधवका नेपाललाई व्यवस्था गरे होइन, उहाँलाई सिद्धौलो तपाईँ लाग्यो होइन के विषय? सुन्नु 7वटै प्रदेश सरकारमध्ये 6वटा सरकार छ, 5वटा सरकार त गुम्यो, 4वटा सरकार एमालेको त गुम्यो। त्यो गुमाउने चाहिँ एमालेको सरकारलाई, केन्द्रको सरकारलाई चाहिँ, सङ्घको सरकारलाई अपदस्थ गर्ने, 6वटा प्रदेश सरकारलाई अपदस्थ, प्रदेश सरकारमध्ये 4वटा प्रदेश सरकार जो एमालेको नेतृत्वमा थियो त्यसलाई अपदस्थ गर्ने, यो त डिजाइन थियो नि। त्यो डिजाइनको मोतियार भन्ने चाहिँ हाम्रो प्रचण्ड कमरेड चाहिँ माधव कमरेड। अरू पार्टीलाई किन थियो? उनीहरू त हाम्रो चाहिँ तपाईँको प्रतिस्पर्धी हो नि, नेपाली काङ्ग्रेस त उसले त गर्छ नि। अनि उहाँहरूले चाहिँ अब चाहिँ ठुलो चाहिँ गफ खान चाहिँ मिल्दैन के। त्यसो मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँको पार्टीको कुरा गर्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्न चाहन्छु। एमाले पार्टीको आगामी निर्वाचनको रणनीतिको बारेमा बताउनुहोस्। अब तपाईँहरूलाई जसरी पनि पत्ता साफ गर्ने, धुलो चट्टाउने भनेर माधव नेपाल र प्रचण्डको गठबन्धन बन्दैछ, त्यसमा शेरबहादुर देउवाको पनि साथ छ क्या। हेर्नुहोस् त, तपाईँलाई एक्लै हुने हेर्नुहोस्, यस्तो यो त राजनीतिमा यो खेल हुनसक्छ। किनभने हामीलाई एक लगाएर चाहिँ उनीहरूले सरकार बनाएकै हो होइन। अनि त्यो सरकार आज के काम गर्दैछ? राष्ट्रघाती कामहरू गर्दैछ, लोकतन्त्र विरोधी कामहरू गर्दैछ, विकासको चाहिँ नाममा चाहिँ ढलेको लोटो उठाएको छैन, नौटङ्की गर्दैछ, हाम्रो अर्थतन्त्र धराशयी हुँदैछ, जोखिम चाहिँ अर्थतन्त्रको जोखिम चाहिँ बढ्दैछ, भर्नाबिलिटी बढ्दैछ। मुलुक कहाँ गएको छ आज? अनि सङ्घीयताप्रति आज चाहिँ हेर्नुहोस् त, एउटा प्रदेश सरकार हाम्रो पालामा चाहिँ के अरे 6 जना मन्त्रीले चलाउने, उहाँहरूलाई चाहिँ 20 जना मन्त्री चाहियो। अनि हरेक मन्त्रीलाई चाहिँ गाडी चाहियो। लोकतन्त्रलाई चाहिँ सङ्घीयतालाई बदनाम गर्ने काम चाहिँ के अरे यो चाहिँ अहिलेको गठबन्धनले गरिरहेको छ। अनि तपाईँ किन चुप लागेर बस्नु भएको छ? तपाईँ प्रतिपक्ष दलको नेता होइन गण्डकी प्रदेशको, तपाईँ एक शब्द बोल्नुहुन्छ सरकारको विरुद्ध तपाईँ बोल्न सक्नुहुन्छ? सुन्नुहोस् न, हाम्रो कुरो त विरोध गर्ने मात्रै कुरा हो, हामी त्यसलाई त परिवर्तन गर्न सक्दैनौँ। उनीहरूको बहुमत छ, यो कुरालाई अब हामी चुनावमा लैजान्छौँ नि। सङ्घीयताको बदनाम गर्ने 5 दलीय गठबन्धन चाहिँ मुर्दाबाद, यिनीहरूको विरुद्धमा जनताले जनमत दिनुपर्छ र एमालेको चाहिँ पक्षमा जनमत चाहिँ के अरे सिर्जना गर्नुपर्छ। तपाईँले हामीले बहुमत दिनुपर्छ। हामी एक्लैले चाहिँ देखाउँछौँ, हामी एक्लैलाई बहुमत नदिएको कारणले गर्दाखेरि आज यो नौबत आइलाग्यो। यत्रो चाहिँ त्यो विकासको एउटा अभियान सञ्चालन थियो, समृद्धिको एउटा अभियान सञ्चालन थियो, संहिता कार्यान्वयनको एउटा अभियान चाहिँ सुरु रफ्तार चाहिँ रेलगाडी हिँडिरहेको थियो। आज त्यो सबै ठप्प छैन रिजे? यो ठप्प कसले गरिरहेको छ? यो केपी शर्मा ओलीले गरेको, यो पृथ्वी सुवालले गरेको होइन नि त, नेकपा एमाले गरेको होइन नि। एमाले दोषी छ नि, एमाले संसद चल्न दिएको छैन, अस्तव्यस्त ल्याइरहेको छ देशमा। अरे यही त चाहिँ कुरा छ। यो चाहिँ एमाले संसद अवरुद्ध गरेको संसद चाहिँ अवरुद्ध भएको छ, अवरुद्ध गरेका छन् उनीहरूले। हाम्रो चाहिँ एउटा माग छ नि ऋषिजी, त्यो तपाईँले सबैले सिरियसली बुझ्नुपर्ने कुरा के छ, जनताले सिरियसली बुझ्नुपर्ने कुरा के छ भने हामीले के भन्यौँ, संसद प्रतिनिधि सभाको सभामुख भएर
ऊ एउटा निष्पक्ष व्यक्ति हुनु पऱ्यो, सभामुखको गरिमा बचाउनु पऱ्यो उसले, त्यसको चाहिँ तपाईँको के अरे ग्रेभिटी अनुसार काम गर्नु पऱ्यो, त्यसको मर्यादा अनुसार काम गर्नु पऱ्यो। सभामुख कुनै पार्टीको कार्यकर्ता हुन सक्दैन, त्यो जुनसुकै पार्टीबाट चाहिँ निर्वाचित भएर गएको पनि सभामुख भइसकेपछि उसले पार्टीबाट राजीनामा दिन्छ, पार्टीको सदस्यबाट राजीनामा दिन्छ उसले। त्यो कारण के हो भनेदेखि ऊ एउटा न्युट्रल चाहिँ भएर, निष्पक्ष भएर, सर्वमान्य चाहिँ भएर, सबैलाई समान चाहिँ के अरे सबैसँग प्रति निरपेक्ष भएर काम गरोस् एउटा चाहिँ सभामुखले। त्यो किनभने एउटा लेजिस्लेचरको चाहिँ एउटा चाहिँ चिफ भयो, ऊ चाहिँ स्पिकर भयो भने चाहिँ त्यो मान्यता हो नि। तर त्यो मान्यता आजको चाहिँ सभामुखले चाहिँ पुरा गर्नु भएको छ। उहाँले के गर्नुभयो, माओवादी केन्द्र र चाहिँ नेकपा एमाले मिलेर भनेको नेकपा अदालतको फैसलाबाट विभाजित भइसके पछाडि साबिक माओवादी केन्द्रबाट एकीकरणको प्रक्रियामा आउनुभएका कमरेडर बादल लगायतका कमरेडर हाम्रो पार्टीमा यतै बस्नुभयो, माओवादीमा फर्किनु भएन। लगत्तै चाहिँ के अरे तपाईँको माओवादी केन्द्रले चाहिँ उहाँलाई कारवाही गरेको, संसदीय दलको बैठकमा कारवाही गर्यो। कारवाही गरेको 24 घण्टाभित्र उहाँहरूको कारवाहीको चाहिँ उहाँले चाहिँ तपाईँको सिफारिस गर्नुभयो, अनुमोदन गर्नुभयो त्यो कारवाहीको संसदीय प्रक्रिया अनुसार। सुन्नु न, तर बकायत हाम्रो त सबै प्रक्रिया पुर्याएर हामीले 26 जनालाई होइन मात्र 14 जनालाई कारवाही गरेर भनेको छौँ हामीले। तर त्यो त निर्वाचन आयोगले चाहिँ 14 जनालाई किन कारवाही गर्ने, माधुका नेपाल लगायतलाई आधार दिनु पर्यो नि त। मेरो कुरा भन्न दिनु न, पहिले मेरो कुरा भन्नु न। अनि चाहिँ तपाईँको हामीले कारवाही गरेको चाहिँ सूचना संसदीय दलले पार्टीले कारवाही गरेको, त्यसलाई संसदीय दलले चाहिँ के अरे अनुमोदन गरेको त्यो चाहिँ सिफारिस हामीले सभामुखको संसद सचिवहरूमा पेश गऱ्यौँ, दर्ता गऱ्यौँ। के गर्नु पर्थ्यो, जसरी बादलहरूलाई चाहिँ उहाँले 24 घण्टाभित्र चाहिँ यो नेकपा माओवादी केन्द्रको संसदीय दलले गरेको सिफारिस, जुन कारवाहीको सिफारिस चाहिँ उसले सदर गर्नुभयो, त्यस्तै सदर ती के अरे नेकपा एमाले चाहिँ कारवाही गरेका 14 जना संसदको विरुद्धमा पनि गर्नु पर्थ्यो। उहाँले के गर्नुभयो, माओवादी केन्द्रको कुरा सुनेर, एकीकृत समाजवादीको कुरा सुनेर एकीकृत समाजवादीलाई निर्वाचन आयोगले दर्ता नगरिन्जेलसम्म सभामुख चाहिँ पर्खेर हेर्नुभयो, त्यसलाई चाहिँ टार्दै जानुभयो, कारवाही गर्नु भएन। अनि पछि के भन्नु, जब चाहिँ दर्ता भयो चाहिँ के नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भन्ने त्यो दर्ता भइसकेपछि के भन्नुभयो उहाँले, अब चाहिँ निर्वाचन आयोगमा दर्ता भइसकेको हुनाले मैले यस बारेमा चाहिँ तपाईँको कुनै फेरि सुन्नुहोस्, यसरी सरासर चाहिँ एउटा पार्टीमाथि अन्याय गर्न मिल्छ सभामुखले, त्यसको विरुद्धमा हामीले चाहिँ संसद अवरुद्ध गरेको। हामीले संसद अवरुद्ध गरेर कति महिना भइसक्यो, सरकारले त्यसबाट ध्यान दिएको छ, सभामुखले चाहिँ ध्यान दिनु भएको छ। गलत परम्परा तपाईले हाम्रो देशमा सुरु गरेको संसद व्यवस्थालाई ध्वस्त पार्न खोजेको नि, गलत परम्परा सभामुखले सुरु संसद पङ्गु बनाउन खोजेको। संसद चाहिँ किन अवरुद्ध हुँदैन, संसद किन अवरुद्ध हुँदैन, परम्परापछि माग पुरा नभएपछि। गम्भीर प्रश्न उठिरहेको छ सभामुखको चाहिँ के नैतिकतामाथि, सभामुखको चरित्रमाथि। सुन्नुहोस् न, त्यो सभामुखले यो काम पुरा गर्नु पर्दैन, यसमा चाहिँ छलफल चलाउनु पर्दैन। अनि त्यो सरकार के हेरेर बसिरहेको छ, संसद चलाउने चाहिँ अवरुद्ध भयो भने संसद चलाउने जिम्मा त सरकारको पनि हो नि, किनभने संसदको आह्वान सरकारले गर्छ, संसदको अन्त्य सरकारले गर्छ। त्यो संसद अवरुद्ध भएपछि संसदमा चाहिँ के कारण अवरुद्ध भयो भने प्रमुख प्रतिपक्षसँग त्यो सरकारले कुराकानी गर्नु पर्दैन। अनि चाहिँ तपाईँको सुन्नुहोस् मेरो कुरा भन्दा तपाईँले बढी प्रश्न गरेर म कसरी कुरा भन्न पाउँछु। काग कराउँदै गर्छ, पिना सुत्दै गर्छ भनेर काम गरिरहेको छैन। अनि संसदीय मर्यादाको कुरा हुन्छ, यो संसदीय परम्परा कुरा यही हो। संसदीय मर्यादा र परम्परालाई चाहिँ कायम गर्नलाई हामीले अवरुद्ध गरेको। आज संसदको चाहिँ अहिलेसम्म संसदवादी हुन नसकेको, संसदको मर्यादाप्रति प्रतिबद्ध नभएको यी पार्टीहरू, वाम पार्टीहरू, उनीहरूले त गरे नेपाली काङ्ग्रेस के हेरेर बस्छ जो संसदीय प्रणालीमा विश्वास गर्छ। हामीले एउटा प्रतिबद्ध त्यत्रो गम्भीर प्रश्न उठाइसकेपछि उहाँले यसबाट छलफल गर्नु पर्दैन, यसको निकास निकाल्नु पर्दैन। खोइ निकास निकालेको होइन। शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा वार्ता भइरहेछ नि त, विगतमा भएको होइन, बालकोटमा पुग्नु भएको वार्ता भएर के गर्ने, वार्ता त भयो, वार्ता भएर चाहिँ निकास निस्कनु पर्यो नि, निस्किएको छ। सभामुखले संसद परिचालन, संसद छोडिदिनु पर्यो चाहिँ के अरे अवरुद्ध चाहिँ संसद हटाउनु पर्यो, अवरुद्ध हटाइदिनु पर्यो भन्छ। अवरुद्ध हटाउनलाई उसले के गर्नुभयो, तपाईँले के गर्नुपर्छ भन्ने कुरो उहाँले सोध्नुभयो हामीसँग, तपाईँहरूको माग के छ भनेर सोध्नुभयो। हामीले त भनेका छौँ कि सभामुखले यो चाहिँ सभामुखले राजीनामा दिनु पर्यो, कि सभामुखले यो कारबाही चाहिँ के अरे अगाडि बढाउनु पर्यो, त्यति त हो नि। हाम्रो माग के छ, हाम्रो माग नाजायज छ, हाम्रो माग गैर संसदीय छ। प्रचण्डले भन्नुभएको छ, माधवका नेपालले भन्नुभयो, शेरबहादुर देउवाले भन्नुभयो नाजायज छ तपाईँहरूको माग। नाजायज कसरी छ, नाजायज कसरी छ, नाजायज भयो त त्यसमा त्यो बादलहरू चाहिँ पुनर्बहाली हुनु पर्यो। किन कारवाही गरेको, आफ्नो पार्टीको चाहिँ हितमा हुने भने त्यो कारवाही गरेर चाहिँ देखाउने, आफ्नो पार्टीको हित नहुने भएपछि अर्को पार्टीको हित हुने भएपछि आफ्नो पार्टीको चाहिँ कुरा सुनेर
प्रचण्डको दबावमा, प्रचण्डजीको दबावमा, माधव नेपालजीको दबावमा सभामुखले काम गर्न मिल्छ? त्यो सभामुखले सिधा चाहिँ जनताको सामु माफी माग्नु पऱ्यो। संसदीय परम्परालाई मान्यतालाई मैले भङ्ग गरेँ भनेर, मैले भत्काएँ भनेर। अब तपाईँहरू के गर्नुहुन्छ? किनभने अब निर्वाचन आउँदैछ, 3 तहको निर्वाचन, वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। अब संसदको विघटन होला, लामो समय नचल्ला। हामी त निर्वाचन मागेको पार्टी हो, हाम्रै दबावले कारण निर्वाचन भइरहेछ, हामी निर्वाचन भाग लिन्छौँ न हामी त ऋषिजी। तपाईँ एक्लै चुनावमा जान सक्नुहुन्छ? होइन, सक्नु परिवारमा एक्लै पनि लड्नु पऱ्यो। के गठबन्धन गरेर जानु? पार्टीको उपमहासचिवको नाताले बताउनु। पहिलो कुरो म के भन्न चाहन्छु भने हिम्मत भए, स्वस्थ प्रतिस्पर्धा गर्ने भए कुनै नाजायज गठबन्धन होइन। एक 1 by 1 आउनु नि त एमालेसँग, हामी 70% सिट जिताएर देखाइदिन्छौँ। एक 1 by 1 आफै चाहिँ लडौँ न, कुनै गठबन्धन नगरेर। तर राजनीतिको गठबन्धन उनीहरूले गर्छन्, हामीले उनीहरूको चाहिँ हातबन्धन माओवादी केन्द्र सरकार एमाले 2074 सालमा। त्यस कारणले हामी के भन्छौँ, हामी चाहिँ एक्लै लड्नु पर्ने पनि तयार छौँ, हामी मानिसहरूले तयार छौँ। किन हाम्रो पार्टी त हिजोभन्दा आज धेरै चाहिँ तपाईँको, हामीले पहिलो चुनाव लड्थ्यौँ हाम्रो 3 लाख सदस्य थियो, 2.5 लाख सदस्य थियो, अहिले हाम्रो 9 लाख सदस्य पुगिसक्यो। दिनका दिन मान्छे प्रवेश गरेका छन्। किनभने हाम्रो सङ्घीय सरकारले जे काम गर्यो, 4वटा प्रदेश सरकारले जे काम गर्यो त्यसलाई जनताले राम्रोसँग हेरेका छन् ऋषिजी। त्यसैले जनताहरू आज एमाले प्रतिको चाहिँ आकर्षण जनताको यति धेरै बढाएको छ कि हामी एक्लैले चुनाव जित्न सक्छौँ। तर हामीसँग एक्लै सामना गर्न नसक्ने चाहिँ यी कायर पार्टीहरू आज उनीहरू गठबन्धन गर्दैछन्। गठबन्धन गर्नु मैले सरकार चलाउने जिम्मेवारी पाउनु भएको थियो, चलाउन सक्नु भएन। फेरि एमाले सरकार चलाउँछ भन्ने के आधार छ? किन अवसर पाउँदाखेरि अवसर पायो। जहाँ चाहिँ थाई सरकार छ, थाई सरकार चलाइरहेकै छ नि 5 वर्ष। हाम्रो स्थानीय तह कहाँ गएको छ? स्थानीय तहमा जहाँ हामीले जित्यौँ त्यो सरकार त जाँदैन नि त। नेपाल कम्युनिस्ट पार्टीले बहुमत प्राप्त गरेको होइन निर्वाचनमा, प्रत्यक्ष निर्वाचित भएको 4वटा प्रदेशमा होइन, होइन त्यो 6वटा प्रदेशमा तपाईँको सरकार थियो। तपाईँले मलाई प्रश्न गर्नु न, अहिले प्रदेश सरकार चुनाव हुँदैछ, अहिले सङ्घीय सरकार चुनाव हुँदैछ, अहिले स्थानीय तहको चुनाव हुँदैछ नि ऋषिजी। स्थानीय तहको चुनाव हुँदाखेरि स्थानीय तहमा चाहिँ हाम्रो चाहिँ लोकप्रियताबाट डराएर हामीले जो चाहिँ बहुमत सिट चाहिँ हामीले धेरै सिटमा हामीले जितेको चाहिँ त्यो कुराबाट उनीहरूलाई चाहिँ प्रभावित डराएर के गर्दैछन् निर्वाचन आयोग साथै यिनीहरूको दबाबमा। म के अरे मनोनयन पत्र चाहिँ के अरे दर्ता चाहिँ 2 दिन भने अहिलेसम्म इतिहासमा नेपालमा यो पहिलो पटक हो। 2 दिन किन राखेको? हाम्रो आरोप के छ भने 2 दिन किन राख्ने, एकै दिन राख्यो भने यी दलहरूको बिचको चाहिँ गठबन्धन नमिल्न सक्छ, भाँडिन सक्छ। 2 दिन भयो भने त रात ओभरनाइट 2 रात चाहिँ मिलाएर यिनीहरूले मिलाउँछन्। यानि यिनीहरूले सकेर मिलाउन न, एमाले विरुद्ध एकचोटि होस् न भनेर चाहिँ 2 दिन राखेको होइन। कहीँ नभएको जात्रा हाँडी गाउँमा यो पटक हुँदैछ। निर्वाचन आयोगले त्यसमा तटस्थ भूमिका निर्वाह गरेको छ, निष्पक्ष भूमिका निर्वाह गरेको छ। निर्वाचन आयोग चुक्यो। निर्वाचन आयोग संवैधानिक आयोग हो कि एउटा दलको आयोग हो, सरकारको आयोग हो? त्यो त संवैधानिक आयोग हो नि। होइन, दिनेश थपलियालाई तपाईँले निर्वाचन आयोगको प्रमुख आयुक्त बनाउनु भएको होइन? केपी शर्मा ओली प्रधानमन्त्री हुँदा जसले बनायो भने उसले त्यो गरेन नि, कसले बनायो भन्ने कुरा छोडिदिनुहोस् न। के गरिरहेको छ भन्ने कुरा बुझ्नु न तपाईँले। त्यो गर्यो नि त, त्यो के त्यो जायज हो त भन्नुहोस् त? नेपाली जनताले जायज भनिरहेको छैन। एउटा षड्यन्त्रको गन्ध छ, एमाले चाहिँ अलग्याउने गन्ध छ। एमालेपट्टि 22 भएर निर्वाचनले काम गर्न मिल्छ? मिल्दैन होला नि। त्यो त संवैधानिक आयो। सबै पार्टीप्रति उसले निरपेक्ष हुनुपर्छ, उसले एउटा नीति सिद्धान्तमा बस्नु पऱ्यो ऊ। तर एमालेको विरुद्ध छ नि 5 दल एक भएर जाँदाखेरि तपाईँहरूको देशभरि छ नि पत्तासाप त हुने भयो नि। पत्तासाप त के मात्र हुँदैन, फेरि पनि म भन्छु पत्तासाप के मात्र हुँदैन। एक्लै लड्यो भने जति सिट पाउँथ्यो त्यति पक्कै पनि आउँदैन। तर यति कुरा बुझ्नु न, राजनीतिमा चाहिँ साँच्चै नै पार्टीले गठबन्धन हुन्छ चुनावमा? हुँदैन रेजी, हुँदैन। माधव नेपाल जे राग अलपे पनि उहाँहरू त डरमा हुनुहुन्छ। अर्काको बैशाखीमा चाहिँ बैशाखी टिकेर हिँड्ने चाहिँ पार्टीहरू बैशाखी नभएर चुनाव जान सक्छन्। त्यसैले गठबन्धन टुट्दैन, गठबन्धन टुटेर भनिरहेको छ माधव नेपालजी होइन, टुट्नु हुँदैन भनिरहेको छ। माधव नेपालजीको रोदन चाहिँ हामीले सुनेकै छौँ, अरण्य रोदन। प्रचण्डजीको पनि त्यो कुरा होला। अब चाहिँ तपाईँको प्रचण्ड र माधव नेपालजी या चाहिँ के अरे प्रधानमन्त्री शेरबहादुर देउवाजीले के समस्या छ भने नेपाली कङ्ग्रेस भित्र तपाईँले सुन्नुभएकै छ। नेपाली कङ्ग्रेस त हात्ती हो, यो चाहिँ तपाईँको एक समाजवादी माओवादी भनेको त त्यो हात्तीको कानमा बसेको चाहिँ चमेरो हो भनेको छ। त्यो भने कि यस्ता चाहिँ तपाईँ अवसरवादीहरूसँग हाम्रो एकता हुँदैन भनेको, हाम्रो शक्ति काफी छ भनेको छ कङ्ग्रेसले। अनि त्यहीसँग चाहिँ के अरे तमसरमा गएर चाहिँ जाने शक्तिहरूको हालत के हुन्छ जनताले बुझ्दैन। तर तपाईँहरूले चाहिँ अहिलेको अवस्थामा माओवादी केन्द्रसँग समाजवादी पार्टीसँग तपाईँहरू सहकारीको कुरा गर्नुहुन्छ, गठबन्धनको कुरा गर्नुहुन्छ। म त्यहाँ आउँदैछु नि।
अर्को कुरा के छ भने राजनीतिमा चाहिँ के हाम्रो हातमा चाहिँ हत्कडी लगाएको छ, हाम्रो खुट्टामा नेल लगाएको छ, अनि हाम्रो कान बन्द छ, हाम्रो आँखा बन्द छ, हाम्रो मुख चाहिँ बन्द छ, हाम्रो दिमाग चाहिँ के अरे जाम भएर बसिएको छ, के अरे हेमरेज भएको छ। राजनीतिक दलमा सबैले आफ्नो काम गर्छ नि, अनि उनीहरूले चाहिँ गठबन्धन चाहिँ कायम गरेर एमाले विरुद्ध गठबन्धन गर्छ। एमाले पनि आफ्नो गठबन्धन गर्न सक्छ नि, गर्न सक्दैन? त्यसो तपाईँहरू कुन कुन दलसँग गठबन्धन गर्दै ठ्याक्कै भन्नुहोस् आज जनतालाई। हाम्रो त हेर्नुहोस्, जिल्ला विशेषमा, स्थानीय तह विशेषमा जुन पार्टीसँग हाम्रो चाहिँ के अरे सल्लाह मिल्छ, महत्त्व मिल्छ, स्वार्थ मिल्छ, त्यो पार्टीसँग हाम्रो चाहिँ गठबन्धन हुन्छ। त्यसो तपाईँहरू पूर्व पञ्चहरूको पार्टी राप्रपासँग गठबन्धन गर्दै हुनुहुन्छ होइन? किन राप्रपा? राजावादीसँग तपाईँहरू सम्झौता गर्दै हुनुहुन्छ। राप्रपा चाहिँ बाँकी चाहिँ छ यो पार्टी, यो मुलुकको पार्टी। तपाईँ याद भन्नु होला, धेरै जिल्लामा चाहिँ अहिलेको गठबन्धनको चाहिँ गठबन्धन हुँदैन चुनावमा, लेखेर राख्नु होला। अर्कोपल्ट मलाई बोलाउनु होला चुनावपछि, तपाईँलाई यो भन्नु थियो गलत भयो नि पृथ्वी सुब्बाजी भनेर भन्नु होला। प्रचण्ड र चाहिँ के अरे नेकपा माओवादी केन्द्र र चाहिँ के अरे नेपाली काङ्ग्रेस सबै ठाउँमा मिल्छ, मिल्दैन? त्यहाँभित्र त्यसो तपाईँहरूको छ नि ठुलो समस्या गठबन्धन सहकारी तालमेल जस्तो कमल थापासँग, राजेन्द्र निगदेलसँग, महन्त ठाकुरसँग, सिके रावतसँग, नेतृत्व विप्लवसँग, हिरेश त्रिपाठीसँग तपाईँको दिमागमा जे परिकल्पना गरिरहेको छ, कङ्ग्रेसले के भनेको छ, माओवादीले के भनेको छ भनेर त्यो प्रश्न गर्दै हुनुहुन्छ तपाईँले मसँग। तपाईँहरू के गरेर के कुन कुन पार्टीसँग मिल्छ भनेर सोध्नु न। तपाईँ राप्रपासँग मिल्ने, महन्त ठाकुरसँग मिल्ने किन प्रश्न गर्नुहुन्छ? ठाउँ विशेषमा कङ्ग्रेससँग मिल्नु पऱ्यो, काङ्ग्रेससँग मिल्छ, राप्रपासँग मिल्नु पऱ्यो, राप्रपासँग मिल्छ, माओवादीसँग मिल्नु पऱ्यो, माओवादीसँग मिल्छौँ हामी। प्रचण्डसँग तपाईँको स्थानीय तहमा सहकारी हुन्छ, तालमेल हुन्छ। त्यो त मिल्न सक्छ भने अहिले पनि हामी निर्णय गरिरहेको छैन। माधवका नेपालसँग तालमेल हुन्छ। तर मैले अघि नै भने नि, को चाहिँ हातखुट्टा बाँधेर बस्छ पार्टीहरू भने नि, एउटा पार्टी चाहिँ अरू पार्टी सबै चाहिँ चल्ने, अनि नेकपा एमाले हातखुट्टा बाँधेर बस्छ, यो कल्पना गर्नुहुन्छ तपाईँले? उसले पनि आफ्नो चाहिँ रणनीति छ, उसको पनि आफ्नो रणनीति छ, आफ्नो कारणी छ, आफ्नो ट्याक्टिस छ। त बताउनुहोस् त ट्याक्टिस आज जनतालाई। ट्याक्टिस पनि जनतालाई बताउने कुरा हो, अरूले शत्रुलाई विरोधीलाई बताउने कुरा हो। ट्याक्टिस त बताउँदैन नि, त्यो त भोलि चाहिँ व्यवहारमा देख्ने कुरा हो नि। त्यसो तपाईँहरू सबै पोलिटिकल पार्टीसँग सहकारी गर्नुहुन्छ। एक वाक्यमा म भनिदिन्छु, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र अब पार्टी फुटेर गएको मान्छेले एकीकृत नाम राखेको छ, नामै मिलेको छैन। तर त्यो माधव नेपालजीको समाजवादी पार्टी हो, अब उपेन्द्रजीको पार्टी जनता समाजवादी, महन्तजीको लोकतान्त्रिक समाजवादी पार्टी, अब कमल थापाजीको राप्रपा नेपाल, लिङदेनको चाहिँ राप्रपा, या चाहिँ कुन चाहिँ के अरे अब हाम्रो मिश्र कि पाण्डे कसको हो होइन, त्यो रविन्द्र मिश्रको पार्टी पनि छ नि, साझा पार्टी होइन। यी सबै पार्टीसँग चाहिँ आफ्नो परिस्थिति अनुसार यी सबै पार्टी एक ठाउँ मिल्दैन, लेखेर राख्नु होला। जिल्लै पछिको फरक चाहिँ समीकरण बन्छ यसपटक। किमार्थ 5 दलको गठबन्धन 77 जिल्लामा लागू हुँदैन। त्यो 77 जिल्लामा 5 दलको गठबन्धन लागू हुँदैन, लागू हुँदैन, कारण हुँदैन। त्यो तल चाहिँ तपाईँको कार्यकर्ताले एउटा समस्या भोगिरहेको छ, यहाँ माथिबाट चाहिँ तपाईँको एउटा आदेश फर्माएर हुन्छ, अनि आदेश फर्माएर चाहिँ आफ्नो इज्जत जोगाउला भन्ने छ। यो चाहिँ 2-3वटा चाहिँ वाम पार्टीहरूको जो काङ्ग्रेसको चाहिँ बैसाखी टिकेर हिँडिरहेछ। शेरबहादुरजीको दौराको फेरो समातेर चाहिँ प्रचण्डजी र माधव नेपाल चाहिँ हिँड्नुहुन्छ भने उहाँको भविष्य छ नेपालमा? छैन नि। त्यस कारणले उहाँको कार्यकर्ताको चाहिँ तल चाहिँ जे भण्डाएका छन् हामीसँग, हामी उनीहरूसँग पनि मिलेर जान सक्छौँ। नेताको कारणहरू थाहा, नेता कमिटीको कारणले। तर तपाईँलाई थाहा छैन, हाम्रो देशको राजनीतिक कुरा गर्दाखेरि तपाईँले नचाहँदै पनि चीनको दबाब छ तपाईँहरूलाई। तपाईँले राम्रोसँग देख्नु भएको छ, चीनले नेपालको कम्युनिस्टहरू सबै मिलेर केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल, सुन्नुहोस्, यो गलत कुरा हो। मोहन वैद्य नेतृत्वको सबै मिलेर जानुपर्छ भनेर चीनले तपाईँलाई दबाब दिएको छ। हाम्रो मुलुकमा चाहिँ राजनीतिमा सबभन्दा दबाब दिने भारत हो, चीन होइन। चीन होइन, चीन त पनि हो, तर चीनभन्दा बढी भारत हो नि। चीनले दिएको दबाब हामी सबैलाई थाहा छ यो डिजाइन बनाएको चाहिँ कसले हो, कसले बनायो भन्नु, चीनले हो र? खुलासा गर्नुहोस्, चीनले हो भन्नुहोस् तपाईँ। चीनले हो, चीनले सूचना छ, चीनले भनेपछि तपाईँले बुझ्नु न। होइन तपाईँले भन्नुहोस्, तपाईँको मुखबाट जनता जान्न चाहन्छन्। चीनले त भन्यो प्रचण्डलाई पार्टी नफुटाऊ, प्रचण्डले फुटायो त। माधव नेपाललाई भन्यो पार्टी नफुटाऊ, पार्टी त फुटायो त। कसको डिजाइन फुटायो? चीनको डिजाइन फुटायो हो। अनि चीनको डिजाइनमा मिल्छ नि। यहाँ जेसुकै भन्नुहोस्, राजनीतिमा चाहिँ चीनको प्रभाव कम हो नेपालमा। नेपालको राजनीतिमा चीनको प्रभाव कम छ, भारतकै प्रभाव बढी छ। भारतको प्रभाव छ।
प्रभाव छ अरे प्रश्न गर्नुहुन्छ आज ठ्याक्कै भन्नुहोस् न त कति छ भन्नु न पहिले प्रदेशमा भन्न मिल्दैन जे भने सांस्कृतिक चाहिँ तपाईँको राजनीति भौगोलिक सबै हिसाबले चाहिँ धार्मिक सबै हिसाबले राजनीतिक चाहिँ सबै हिसाबले इन्डियासँगै हाम्रो धेरै चाहिँ के अरे नजदिकीपन छ होइन अनि उसैको प्रभाव बढी छ नि हाम्रो नेपालमा त्यो त किन चाहिँ लुगाउने कुरा भयो तर यसपटक त अमेरिकाको प्रभाव देख्यो नि त एमसी पारित गराएर छाड्यो अमेरिकाले हेर्नुहोस् छाड्यो त्यो प्रचण्ड र माधव नेपाल एमसीको पक्षमा मतदान गर्नुभयो गर्नुभयो त्यो त उहाँको कुरा भयो नि उहाँले त आफ्नो सिद्धान्त त्यागेर नौटङ्की गर्नुभयो सुतुरमुर्गले के भन्छ थाहा छ शत्रुले लखड्दै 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 लग्यो सुतुरमुर्गले चाहिँ बालुवामा चाहिँ आफ्नो टाउको चाहिँ लुगाउँछ क्या अनि त्यो सुतुरमुर्गले के ठान्छ त्यही बालुवामा टाउको लुगाएको सुतुरमुर्गलाई शत्रुले चाहिँ हानेर मारिदिन्छ क्या प्रचण्डजी र माधव नेपालजीले चाहिँ उहाँहरूले चाहिँ के ठान्नुभयो या चाहिँ जो चाहिँ तपाईँको एमसीसीको विरुद्धमा चाहिँ ठान्नुभयो अब व्याख्यात्मक टिप्पणी नामको एउटा शुतुरमुर्गे चाहिँ तपाईँको मुखुन्डो लगाएर उहाँले चाहिँ दुनियाँले सबैले चाहिँ देखाएको छ यिनीहरू शुतुरमुर्ग हो भनेर तर उहाँले के ठान्नुभयो हामीलाई चाहिँ शुद्ध देखा राष्ट्रवादी देखाएको छ भनेर चाहिँ त्यो मुखुन्डो लगाएर उहाँले चाहिँ नौटङ्की गर्नुभयो यो नौटङ्की किन गर्ने बाहिर कार्यकर्तालाई चाहिँ उफार्ने प्रहरीमाथि ढुङ्गामुढा गर्न लाउने अरू सडक चाहिँ भत्काउने ढुङ्गामुढा गर्ने यो राष्ट्रवादी एमएसी मुर्दाबाद भन्ने भित्रभित्र नेताहरू चाहिँ खुरुको चाहिँ भोट किन हाल्यो किन नौटङ्की गरे कार्यकर्तालाई किन धोका दिएको जनतालाई किन धोका दिएको सुरुमै चाहिँ एमसीसी पास गर्नु भन्न सक्नु पऱ्यो नि त एमसीसी यो कारणले पास गर्नुपर्छ भनेर भन्न सक्नु पऱ्यो नि राजनेताहरूले यो नौटङ्की कुरा किन गर्ने नौटङ्की गर्नुभयो कि उहाँहरूले त्यस कारणले उहाँहरूको पत्ता साफ हुँदैछ एमसीसीमा पास गरेर चाहिँ अब के अरे यो माओवादीले जुन खालको दक्षिणपन्थी अवसरवादी काम गर्यो मसालले यो चाहिँ मसालले चाहिँ तपाईँको जे भने पनि पछि फेरि त्यो गठबन्धन छोडाएन नि त्यसले होइन चित्रबहादुर केसीले गठबन्धन छोड्नु भएन त्यस कारणले त त्यो एमसीसीकै पछि उनीहरू के जे पनि चित्रबहादुर केसी एमसीसीकै पक्षमा अनि के त एमसीसी पछि होइन भने त्यो गठबन्धन छोड्नु पर्दैन एमसी पास गर्ने गठबन्धन अनि गठबन्धन छोडेर चाहिँ तपाईँ गण्डकी प्रदेशमा गठबन्धन छोड्नु पर्दैन लुम्बिनी प्रदेशमा गठबन्धन छोड्नु पर्दैन नेपाल सरकारको गठबन्धन छोड्नु पर्दैन किन नछोडेको यो नौटङ्की जनतालाई चाहिँ के अरे कार्यकर्ताले किन चाहिँ के अरे तपाईँको मुर्गा बनाउने भने अनि कस्ता कार्यकर्ता सधैँ मुर्गा भएर बसिराख्ने कम्युनिस्ट आन्दोलनको यो 50 60 70 72 वर्ष भइसक्यो अहिले पनि मुर्गा भइराख्ने कार्यकर्ता कस्ता ठन्डा दिमागले सोच्नु पर्ने हो के गर्दैछ नेताहरूले भनेर त्यस कारणले नेपालको राजनीतिमा अस्थिरताको सूत्रधारको केपी शर्मा ओली कि प्रचण्ड कि माधव नेपाल अस्थिरको सूत्रधार त के अरे घटनाक्रमको सिरियल हेर्दै आउनुहोस् न केपीले कहिले पनि होइन नि पार्टीभित्र जुन अस्थिरताको सुरु गर्नुभयो प्रचण्डजीले त्यसलाई जसरी चाहिँ माधव नेपालजी र झलनाथजीले साथ दिनुभयो त्यही कारणले चाहिँ प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ प्रतिनिधि सभा विघटनको चाहिँ मुद्दामा राजनीतिक मुद्दामा जानु पर्यो होइन हो नि त्यो तर आज त केपी शर्मा ओलीलाई त यो चाहिँ तपाईँ सुन्नु न आरोप लगाएका छन् नि त प्रचण्ड र माधव नेपालले हाम्रो देशलाई अस्तव्यस्त बनाउने भनेर हुन्छ भने देश बिगार्ने हेर्नुहोस् ऋषि झिँगो शराबले ढिङ्गा मोड्दैन क्या भ्रष्टाचार गर्ने हेर्नु होला न त हेर्नु होला यिनीहरू चाहिँ तपाईँको वाइट बडी आफूले किन्छन् कमिसन आफूले खान्छ न्यारो बडी आफूले किन्छन् आफूले खान्छ कसले किनेको छ न्यारो बडी चाहिँ भन्नुहोस् वाइट बडी शेरबहादुरजीको चाहिँ मन्त्री परिषद गरे होइन अनि केपी ओलीलाई चाहिँ अनि न्यारो बडी चाहिँ किनेर चाहिँ तपाईँको बोइङ काण्डमा चाहिँ भ्रष्टाचार गरेको कस्तो चाहिँ लाजमर्दो राजनीति मुलुकको अनि तपाईँको के अरे बालुवाटारको चाहिँ सरकारी जग्गा छानबिन गऱ्यो कहाँ कहाँ को कुन कुन पालामा के चाहिँ अनियमित काम भयो भनेर छानबिन गर्ने त्यही केपी शर्मा ओलीको पालामा त्यही छानबिन समितिले गरेको आधारमा मुद्दा चल्यो अदालतमा मुद्दा छ अनि त्यही मान्छेले चाहिँ लो चाहिँ के अरे बालुवाटारको जग्गा खाएको भनेर चाहिँ नामर्दाहरू चाहिँ छोड्नु न पद चाहिँ छोड्नु पऱ्यो नि प्रश्न उठेन माधव नेपालजीको बारेमा प्रचण्डजीको बारेमा के अरे तपाईँको देवजीको बारेमा अरू मन्त्रीहरू बारेमा नेपाली काङ्ग्रेसको उपसभापति थिएनन् उनको बारेमा उठाएन इज्जत छ प्रतिष्ठा छ राजनीति छ भने उहाँले चाहिँ पदबाट राजीनामा दिनु पर्थ्यो यो पुष्टि नभइन्जेलसम्म म चाहिँ के अरे यो पदमा बस्दिनँ भनेर खै त्यो केमा देखा उल्टो चाहिँ आरोप लाउने तर हाम्रो देशमा छ नि कम्युनिस्टहरू मिल्दाखेरि काङ्ग्रेसले कहिले पनि शासन गर्न सक्दैन त्यो कुरा सही हो नि सही हो तर आज तपाईँहरू चिरा हुनुभएको छ यसको दोषी त केपी शर्मा ओली हो नि त्यो कुरा तपाईँले आत्मसात गर्नुहोस् स्वीकार्नुहोस् किन स्वीकार्ने नहुने कुरा स्वीकार्ने तपाईँले स्वीकार भने म स्वीकार्छु किन स्वीकार्ने अनि केपी शर्मा ओलीको कारणले गर्दाखेरि नेपालमा कम्युनिस्ट सरकार ढल्यो होइन तपाईँले कसको चाहिँ कुरा सुनेर मलाई प्रश्न गर्दै हुनुहुन्छ तपाईँ जस्तो स्वतन्त्र पत्रकारले त प्रबुद्ध वरिष्ठ पत्रकारले त मुलुकमा चाहिँ तपाईँको केपीले यो काम गर्यो केपीलाई यो आरोप लगाएको छ
यो प्रचण्डले यो काम गर्यो, प्रचण्डलाई यो आरोप लगाएको छ, माधव नेपालले यो भो भन्नु पर्थ्यो त। अब चाहिँ हेर्नुहोस् त, राजनीतिको यो सारा नौटङ्की गरेको चाहिँ प्रचण्डले होइन, प्रचण्डजीले होइन हो नि त। प्रचण्डजीको चाहिँ क्रोनिकल हेर्नुहोस् न, शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्डको चाहिँ राजनीति निर्णयको क्रोनिकल हेर्नुहोस् त, घटनाक्रम हेर्नुहोस् त कस्तो छ। रुकमाङका कटुवाला हटाउनेदेखि लिएर अनि तपाईँको चाहिँ के शान्ति पिस प्रोसेसमा गिरिजाप्रसाद कोइरालालाई सभापति बनाउँछु, के अरे राष्ट्रपति बनाउँछु भन्नेदेखि लिएर थोरै धोका दिएर रामराज प्रसाद राष्ट्रपति बनाउनुदेखि लिएर रुकमाङ हटाउने कुरादेखि लिएर सारा अनि तपाईँको शक्तिखोरमा चाहिँ यो के अरे जनमुक्ति सेनाको इन्टिग्रेसनको कुरादेखि लिएर सारा कुरादेखि लिएर अनि केपीओले कसरी दोहोर लगाउँछ। लो प्रचण्डजी एमाले र चाहिँ माओवादी मिलेर चाहिँ चुनावमा सँगै जाउँ भनेको त केपीओले हो नि। अनि कसरी चाहिँ तपाईँ त्यो एकता विरोधी हुन्छ, कसरी चाहिँ ऊ चाहिँ तपाईँ के अरे अस्थिरता विरोधी हुन्छ, अस्थिरताको पक्षधर हुन्छ। चुनावमा सँगै जाउँ भने पनि केपीओले अझ बाबुराम भट्टराईले पनि सँगै ल्याएको। बाबुराम भट्टराई चाहिँ अब के अरे हाम्रो नारायण काजीजी र उहाँको चाहिँ निर्वाचन क्षेत्र एउटै भयो। नारायण काजीको ठाउँले चाहिँ बाबुराम भट्टराई पनि सूर्य चिन्हबाट चुनाव लड्न तयार भएर आएको मान्छे हो। जुन दिन चाहिँ तपाईँ पार्टी एकता भएको थियो त्यो दिन त बाबुराम भट्टराई पनि हुनुहुन्थ्यो नि, तिनजना नेता हुनुहुन्थ्यो नि। किन उहाँ चाहिँ नेपाली काङ्ग्रेस सम्मेलन जानुपर्ने बाध्य परेको थियो? त्यो प्रचण्डजीले दिएको धोका थियो, त्यो केपीओले दिएको धोका होइन। किनभने केपीओले त प्रचण्ड छोड्नु के चाहिँ के अरे उसो भन्दाखेरि बाबुराम भट्टराई त एकजना हुनुहुन्थ्यो, प्रचण्ड त एउटा पार्टी थियो, संस्था थियो। संस्थासँगको एकतालाई चाहिँ छोड्न सक्नु भनेर उहाँले चाहिँ बाबुरामलाई चाहिँ उहाँले भनेअनुसार चाहिँ उहाँहरूको दबाउमा बाबुरामलाई चाहिँ हामीले लान सकेनौँ हामीले होइन। अनि दुईवटा पार्टी चाहिँ के अरे पहिलोचोटि चुनावमा एकताबद्ध भएर जाने चाहिँ अभियानको नेतृत्व प्रचण्डले गरे कि प्रचण्डजीको पनि सहमति भयो, ठिकै कुरा हो होइन। तर त्यसको नेतृत्व गरेर त केपीले नि। त्यसबाट पार्टी चाहिँ तपाईँको चुनाव जितेपछि पार्टी एकता गर्ने भने केपीले होइन। ल म म चाहिँ अध्यक्ष दिन तयार छु, अर्को अध्यक्ष महेश्वरको अध्यक्ष दिन तयार छु। नत्र दुनियाँमा अहिलेसम्म चाहिँ दुईवटा पार्टी मिल्दाखेरि दुईवटा अध्यक्ष कहीँ भएन। त्यो प्रचण्डलाई केपीले चाहिँ विशाल हृदयको साथ चाहिँ छोडिदिएको हो। त्यो पनि चाहिँ तपाईँको एकता विरोधी हुन्छ। के गरेन चाहिँ केपीले पछि उहाँले चाहिँ अरू अध्यक्षबाट पनि हटाउने, सभामुख के अरे प्रधानमन्त्रीबाट हटाउने भनेपछि लो कसरी हटाउनु रहेछ, लो हटाउँ त भनेर चाहिँ बल्ल चाहिँ प्रणाली सुरु भएको। हामीले भनेकै थियौँ प्रधानमन्त्री केपीले चलाउने, लो अध्यक्ष चाहिँ तपाईँको महाधिवेशनको समूहलाई चाहिँ प्रचण्डले चलाउँदा हुन्छ भनेर भनेको थियौँ हामीले। केपीले सहमत हुनुभएकै थियो। चैतमा के अरे फागुनमा महाधिवेशन गरौँ या चाहिँ सकिन्छ भने मङ्सिरमा महाधिवेशन गरौँ, यो त असार कुरा थियो नि। तपाईँ अध्यक्ष हुनुहोस्, म प्रधानमन्त्री हुन्छु भनेकै थियो। माधव नेपालजीले मैले आफै गएर प्रस्ताव राखेको, तपाईँ अर्को चाहिँ दोस्रो अध्यक्ष भएर पनि पार्टी नपठाउनुहोस्। केपीओले तयार भएर चाहिँ तपाईँको चाहिँ के अरे विष्णु पौडेलले चाहिँ सुभाष निमालाई पठाउनु भएकै हो। अपमान भएर होइन, अपमान भयो भने अनि सम्मान गरेर चाहिँ अध्यक्ष दिन्छु भन्दाखेरि फेरि पनि नमान्ने कुरा हुन्छ। अनि कोबाट सञ्चालित हो त? पावर सेयरिङ चाहियो भने पावर सेयरिङको चाहिँ अर्को चाहिँ अध्यक्ष बनाउँछु भन्दाखेरि पनि चाहिँ पार्टी छोडेर हिँड्ने त पावर सेयरिङ अपमान भयो भने त बाना रहेछ नि त। नियत उद्देश्य त पार्टी छोड्ने रहेछ, पार्टी फोडाउने रहेछ, एमाले अन्तर्ध्वंस गर्ने रहेछ। त्यो अन्तर्ध्वंस गर्ने अभियान उहाँहरू चाहिँ तपाईँको खलपात्र बन्नुभयो। नेपाली जनताले देखाएको त यही कुरा हो नि ऋषिजी। त्यसमा तपाईँले छैन, अब तपाईँको पार्टीको पोलिट ब्युरोको बैठक सुरु भयो हिजोबाट, अब केन्द्रीय समितिको बैठक भोलिबाट सुरु हुँदैछ। केन्द्रीय समितिको बैठकले के निर्णय गर्छ? वाम एकता तालमेल आजको आवश्यकता हो। घनश्याम भुसालले भन्नुभएको छ सबै कम्युनिस्ट एक भएर निर्वाचनमा जानुपर्छ। हिजो आज पनि उहाँले त्यही भनिरहनु भएको छ, रौजी पन्तले त्यही भन्नुभएको छ। त्यो कति सम्भव छ? एकदम यस्तो घनश्यामजीको विचार र म चाहिँ उहाँको विचारलाई समर्थन गर्छु। मैले व्यक्तिगत रूपमा समर्थन गर्छु। क्या तपाईँ किन समर्थन गरिरहनु भएको छ? कारण के? सुन्नु न, अघिल्लो पटक पनि म याद दिलाउन चाहन्छु कि अघिल्लो 74 सालको स्थानीय निर्वाचनमा 77 जिल्लामा कहीँ पनि वाम एकता भएन। मेरै लमजुङ जिल्ला मात्रै वाम एकता भएको। त्यो त म त चाहिँ वचनले होइन, म कर्मले चाहिँ वाम एकता पक्षधर मान्छे हुँ कि रेजी। पछि चाहिँ तपाईँको यो एकतामा पनि हामीले चाहिँ अध्यक्षलाई भनेको यो हल्ला खल्ला गऱ्यो भने बिगारी मान्छेहरू यहाँ धेरै छन्, भित्री बाहिरी सबैले बिगारिदिन्छन्, एकता हुन दिन्न, चुनावी एकता हुन दिन्न। त्यस कारणले दुईजना नेता मात्रै कुराकानी गर्ने, ट्याक्क चाहिँ जे मिल्यो त्यही दिन घोषणा गरिदिने हामीले भने हो। त्यही गर्नुभयो केपीओले चाहिँ प्रचण्डजीले। हामी धेरै खुसी थियौँ। यो त चाहिँ के अरे नेपाली जनताको चाहना मुताबिकको चाहिँ एकता भयो होइन। तर त्यही दिनदेखि चाहिँ त्यो हाम्रो पार्टीलाई चाहिँ अन्तर्ध्वंस गर्ने चाहिँ डिजाइन सुरु भयो। त्यो डिजाइनमा चाहिँ जानिदो नजानिदोले उहाँहरू दुईजना नेताहरू तिनजना नेताहरू चाहिँ तपाईँको हजुर ग्रान्ड डिजाइनमा को फस्नुभयो नि। कमरेड प्रचण्ड, कमरेड माधव कुमार नेपालजी, कमरेड झलनाथ फस्नु भएन। आज पनि के भन्छ के छ त उहाँहरूको चाहिँ आधार? र प्रचण्डजीको हिजो साबिक पार्टी थियो, माधव नेपालजीको के छ? सैद्धान्तिक आधार छ, नयाँ पार्टीको दार्शनिक आधार छ, जनताको माग छ।
1 बाई 1 गरेर न एमालेसँग एक ठाउँमा जितेछ भने म यो कान काट्नु फाल्दिन्छु तपाईँको कारणले। एकीकृत समाजवादीले एक सिट जिते त छ नि। एकीकृत समाजवादी र नेकपा एमाले सँगसँगै 1 बाई 1 लडौँ, कहीँ जितेछ भने भन्नुहोस्। तर माधवका नेपालले भनिरहेको छ हामी देशभरि जित्छौँ। भनेर के हुन्छ, तालमेलमा जान्छौँ, देखाउनु पर्यो, गठबन्धनमा परिणाम जान्छौँ। आउनु पर्यो नि ऋषिजी। अहिले उहाँहरू भनिरहेको 7वटै प्रदेश हाम्रो सरकार छ, सङ्घमा हाम्रो सरकार छ, सरकार छोटो त समय भयो। सरकार त छ नि, सरकार त छ। दुईवटा प्रदेशमा मुख्यमन्त्री छ। 74 सालमा केपी ओलीले चाहिँ के अरे प्रचण्ड मिलेर चाहिँ वाम व्यक्त गरो, धेरै सिट जितेकै थियो, केही सिट लगेकै छन्। केही सिट लगेपछि के हो त, उहाँहरूको सरकार बनेकै छ। उहाँहरूको चाहिँ के अरे अग्निप्रसाद सापकोटाजीले बचाइदिनु भएकै छ, अब निर्वाचन आयोगले बचाइदिएकै छ माधव नेपालजीको। त यति कुरा ख्याल गर्नुहोस्। सबै चाहिँ म चाहिँ के अरे एकीकृत समाजवादीको चाहिँ कमरेडलाई पनि म अनुरोध गर्न चाहन्छु, अध्यादेशबाट चाहिँ बन्ने कम्युनिस्ट पार्टी कहिले पनि जनताको पार्टी हुन सक्दैन। अध्यादेशबाट बनेको खडा भएको पार्टी हो त्यो। त्यसो माधवका नेपालको 0 सिट त आगामी निर्वाचन पछि होइन, अब मिलेर केहीसित जित्नुहुन्छ नि, जित्नु होला नि। तर मैले चाहिँ भनेको हामीसँग एकै चाहिँ लडौँ न, चाहिँ कहाँ चाहिँ कुन पालिकामा जित्नुहुन्छ भनेर भनेको मात्रै हो। तर तपाईँलाई एक सिट पनि जित्न दिनु भन्नुभएको छ माधवका नेपाल देशभरि। त्यो त आकाशको चाहिँ के अरे घाम चाहिँ तल चाहिँ के अरे खस्नुपर्छ पृथ्वीमा, पृथ्वी भासिनुपर्छ त्यो हुनलाई। के यो सम्भव छ? पृथ्वी भासिन सम्भव छ? घाम जुन चाहिँ खस्न चाहिँ सम्भव छ आकाशबाट? छैन नि। त्यस्तै हो यो कुरा। तपाईँले कति सिट जित्नुहुन्छ, कति प्रतिशत जित्नुहुन्छ हामी आगामी मैले स्थानीय भने निर्वाचन? त्यो तपाईँको सबै पार्टी कुनै गठबन्धन नगरिकन लड्ने हो भने 67 सिट हामी जित्छौँ। यदि गठबन्धन भयो भने, एमाले एक्लै गयो, अरू दल गठबन्धनमा गयो भने त्यो त घटिहाल्छ। तपाईँहरू 30 मा आउने, 35-40 मा झर्न सक्छ त्यो। 35-40% जित्छ। तपाईँ कलवानी छैन, तपाईँ चाहिँ गाउँमा जानुभएको छ? तपाईँ कहिले? म त गएको छु, गाउँघरमा के को पुगेको छु। जानु? प्राइम टाइमको चाहिँ यो अफिसमा बस्नु भएको? होइन, म देशभरि गएको छु। रेडियोमा त्यसो भए गुरुजी? इन्टरभ्यू लिनुहुन्छ त्यति त हो नि। कहिले कहिले रिपोर्टर्स क्लबमा जानुहुन्छ त्यति होइन तपाईँ? होइन, कुन म जिल्लामा अस्ति जानुहुन्छ? धनगढी गएँ, अस्ति 3 दिन अघि जनकपुर पुगेँ, उही आदि खोला लगातार आयो, कस्तो थियो कस्तो त्यसमा थाहा पाएन। पोखरा पुगेको छु। बुझ्नुभयो? सबै ठाउँ पुगेको छु। म देशभरि जाँदैछु निर्वाचनमा। बाग्लुङको ढाकरहरू चाहिँ तपाईँको बुटौली जाँदाखेरि सोधेको थियो अरे गाउँले, बाबु आँधी खोला देखिस् भन्दाखेरि राति गयो, राति आयो, कस्तो थियो कस्तो आँधी खोला देखिएन भने जस्तो तपाईँको गाउँ जाने कुरा। प्रिन्सिपल गुरुङजी, आगामी निर्वाचनमा छ नि सबभन्दा बढी ठाउँमा म जाँदैछु, देशभरि घुम्दैछु, त्यो त जनताको बिचमा जाँदैछु। त्यसको लागि स्वागत छ। तपाईँको चाहिँ आफ्नो चाहिँ जुन चाहिँ 2074 सालको निर्वाचनमा म मेची महाकाली घुमेको मान्छे हो। तपाईँलाई थाहा छ स्थानीय तहको निर्वाचनमा जनताको बिचमा लोकप्रिय हुन्छ नि, तपाईँलाई स्वागत छ नि, जानु न। म त पहिला पनि गएको हो नि निर्वाचन देशभरि। तर चाहिँ एक ठाउँमा गएर चाहिँ कथा हाल्ने कुरो चाहिँ घोडा चढेर जाने होइन, म त देशभरि कुद्ने मान्छे, हिँड्ने मान्छे हुँ। ल छोड्नुहोस् त्यो कुरा। तपाईँलाई स्वागत छ जेले जेलमा जाँदाखेरि। त्यसो भए बताउनुहोस्, अहिलेको अवस्थामा छ नि चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई तपाईँको पार्टीले कसरी लिएको छ? होइन, हाम्रो पार्टीमा यसबारे हामीले छलफल गरेका छैनौँ होइन। अब यो त्यो चीन र नेपाल, चीन र भारतको गृहमन्त्रीहरू या परराष्ट्र मन्त्रीहरू, प्रधानमन्त्रीहरू आउने जाने कुरोलाई हामीले चाहिँ धेरै चाहिँ कथा जोडेर चाहिँ हेर्नुपर्ने कुनै जरुरी छैन। हामी त दुई देशको छिमेकी हो नि। चीनसँग हाम्रो चाहिँ सम्बन्ध राम्रो हुनुपर्छ, इन्डियासँग पनि हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ होइन। इन्टरनेसनल कम्युनिटीमा पनि हाम्रो चाहिँ छवि राम्रो हुनु पर्यो, अनि मात्र नेपालमा समृद्धि सम्भव छ क्या ऋषिजी। निरपेक्ष नाकाबन्दी गर्यो नि त, किन तातोपानी नाकाबाट सामान आएन? हाम्रो चाहिँ तपाईँको छिमेकी चिनले त्यत्रो सहयोग गरेको छ नेपालमा, अनि चाहिँ तपाईँको के अरे सम्बन्धहरू के अरे नाकाहरू किन बन्द छ? किन नेपाली व्यापारीहरू आज पीडामा छन्? हजुर, चिनिया सामग्रीहरू किन हाम्रो देशमा आउन सकेन, नेपालमा आउन सकेन? आज नाकामा अड्केर बसिरहेको छ कन्टेनरहरू। त्यही बारेमा सोध्न पो आएको हो कि, त्यही बारेमा सल्लाह गर्नु पो आएको कि, किन तपाईँले तरतर नदेखा भनेर भन्न पो आएको कि? त्यो पनि बुझाउँ न, पोजिटिभली हेर्नु न यसलाई। नेपाल र चिनको बिचमा जे समस्याहरू छन् व्यापारमा होइन, अरू कूटनीतिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, त्यो समस्याको समाधान गर्नु। एक्लै अर्को चाहिँ जति डायलग भयो त्यति चाहिँ के अरे हाम्रो चाहिँ सम्बन्धहरू सुध्रिँदै जान्छ, हाम्रो समस्याहरू हामीले बुझ्दै जान्छौँ। हामीले चिनसँग पनि त्यही गर्नुपर्छ, इन्डियासँग त्यही गर्नुपर्छ हाम्रो, र अरू छिमेकी मुलुकहरूसँग गर्नुपर्छ। र अमेरिका जो चाहिँ संसारको एउटा महाशक्ति छ त्योसँग पनि हाम्रो सम्बन्ध किन बिगार्नुपर्छ? हामीले सम्बन्ध सुधार्नु पर्यो। त्यसमा सीमा विवाद हाम्रो छ नि, अनुचित कुरामा पर्नु। भारतसँग पनि छ, चीनसँग पनि हाम्रो सीमा विवाद छ नेपालको। तपाईँलाई के लाग्छ? होइन, अब चीनसँग त हामीले धेरै देखाएको छैनौँ होइन, अहिलेसम्म देखाएको छैन, कथा हालिदिए मात्रै हुन्छ यहाँ। तर भारतसँग त हाम्रो धेरै ठाउँमा चाहिँ डिबेट छ नि अहिले पनि। तर हुम्लामा त सीमा विवादको कुरा बाहिर आएको छ नि। कर्णाली प्रदेशको मुख्यमन्त्री भन्नुभएको छ जिम्मेवारी अब इन्डिया र चाहिँ नेपालको बिचको चाहिँ सीमा विवाद छ भन्ने कुरामा चाहिँ किन टाउको दुखाउने, किन चित्त दुखाउने नेपालको बुद्धिजीवीहरूले, नेपालको विभिन्न पार्टीले किन चित्त दुखाउने? त्यो साँचो यथार्थ हो नि।
त्यसलाई चाहिँ हामीले वार्ताको माध्यमबाट कुटनीतिक माध्यमबाट समाधान गर्नु पऱ्यो नि ऋषिजी। हामी समाधान नगर्ने अनि उसले जे भने त्यही गर्ने अनि पाखाबाट चाहिँ एकतरले गाली गर्ने, त्यो गाली गर्नेहरूले चाहिँ कहिले चाहिँ त्यो फिल्डमा गएर त्यो चाहिँ समाधान गर्नु पऱ्यो, कहिले सकारात्मक कुराकानी गरिरहेछ। सकारात्मक हुनु पऱ्यो क्या हरेक कुरा, सकारात्मकले समाधान गर्नु पऱ्यो त्यो समस्या। हाम्रो छिमेकीसँग सधैँ हामी झगडा गरेर चाहिँ सादा लाग्छ। कुनै पनि हामी नझुक्ने, आफ्नो स्वाधीनताको लागि, आफ्नो स्वतन्त्रको लागि, आफ्नो भौगोलिक अवस्थाको लागि, आफ्नो जमिनको लागि। तर त्यसको अर्थ सधैँ चाहिँ के अरे जिन्दगीभरि झगडा गर्नुपर्छ भन्ने त छैन नि। एमाले पार्टीमा कलाकारहरूको प्रवेश हुन थाल्यो, विभिन्न पार्टी छोडेर आउन थाले नेताहरू किन भन्नुहोस् त? करिश्मा आनन्दलाई तपाईँले किन ल्याउनु भयो? चुनावमा टिकट दिने कटाइ अब यस्तो त बताउनुहोस्। करिश्मा मानव जस्तो चाहिँ एउटा प्रसिद्ध चाहिँ के अरे कलाकारलाई चाहिँ एमाले रोज्यो। एमालेको काम अहिलेसम्म हेरौँ। आज भन्नुभयो उहाँले एमाले चाहिँ पार्टी जनताको पार्टी रहेछ, समाजमा जो मान्छे उत्पीडन परेको छ, भेदभाव परेको छ, त्यसलाई चाहिँ हेर्दो रहेछ एमाले। मैले त्यो कुरा चाहिँ महसुस गरेँ, त्यस कारण एमाले मन पर्यो। उहाँले भन्नुभयो एमाले चाहिँ विकासको लागि समृद्धिको लागि लागिरहने पार्टी रहेछ, त्यो पनि मैले देखेँ। एमालेको चाहिँ अध्यक्ष केपी ओली दूरदर्शी नेता रहेछ, जहिले पनि जनताको चाहिँ कुरा गर्नुहुन्छ, देशको कुरा गर्नुहुन्छ। निजी स्वार्थ मैले देखिनँ, मैले दुईपल्ट भेटेँ उहाँसँग। उहाँको कुरा जति सुन्यो त्यति चाहिँ प्रभावित भएर म फर्केँ होइन। त्यस कारणले चाहिँ अब चाहिँ किन चाहिँ एउटा सेक्टर मात्रै काम गर्ने, देशको सेवा गर्नु छ भने सुपात्रालाई रोजाउँ न। मैले आज सुपात्र रोजेँ, पात्रहरू त धेरै छन् यहाँ भनेर आज चाहिँ उहाँले घोषणा गर्नुपर्ने भन्नुभयो नि। त्यसो काठमाडौँ नगरवासीले छ नि करिश्मा आनन्दलाई महानगरको मेयर देख्न चाहन्छन्, एमाले टिकट दिन्छ। करिश्मा महानगर चाहिँ आउने बित्तिकै महानगर मेयरको कुरा नगर्नु न तपाईँ। उहाँले चाहिँ भन्नुहुन्छ पार्टीले जे जिम्मेवारी दियो म त्यो चाहिँ बस्न तयार छु, पार्टीले मलाई कुनै कुनै जिम्मेवारी दिनु पऱ्यो। त्यसको अर्थ उहाँले चाहिँ मैले चाहिँ फेरि कुनै स्वार्थले कुनै पदको लोभले म आएको होइन भन्नुभएको छ। उहाँले फेरि स्पष्ट बुझ्नु भएन। कुनै दिन महानायक चाहिँ राज्यसभामा एमाले चाहिँ म प्रवेश गर्नुभयो त आश्चर्य नमान्नु होला। राजसभा पनि एमालेमा प्रवेश गर्ने तयारी। भुवन केसी यहीँ प्रवेश गरेको, कुनै दिन चाहिँ तपाईँ ठुलो चाहिँ तपाईँको एउटा साहित्यकार चाहिँ एमाले प्रवेश गर्छ, आश्चर्य नमान्नु होला। आज सबैको आस्था र विश्वास केन्द्र एमाले हो नि। यो त मैले भने होइन, यो तपाईँले देखिरहेको कुरा हो नि। त्यसमा निर्वाचन पछि छ नि हजुर हाम्रो देशमा को प्रधानमन्त्री बन्छ? मक्सिर पछि केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। एमालेको बहुमत आउँदैन। किन आउँदैन? एमालेलाई त पराजित गर्न सबै एक ठाउँ उभिसक्यो, महागठबन्धन बनिसक्यो। त्यो कथा सधैँ नहाल्नु, कथा सधैँ कहाँ भन्छ ऋषिजी? यो स्थानीय चुनाव भत्किन्छ, प्रदेशबाट सङ्घीय सरकार सभाको चुनावको बेला त भत्किसकेको हुन्छ। एमालेको सरकार बनाउने कुराबाट कसैले रोक्न सक्दैन मुलुकमा। त्यसमा ठ्याक्कै जान्छ। गण्डकी प्रदेशमा तपाईँ मुख्यमन्त्री भएर बस्दाखेरि तपाईँले टुरिस्टहरूको लागि छ नि वेश्यावृत्तिको कुरा गर्नुभएको थियो नि। फेरि उहिले कुरा कहाँ कहिले कुरा ल्याउनु भयो तपाईँले? वेश्यालाई खोल्ने कुरा गर्नुभएको थियो नि, त्यो कुरा कहाँ पुग्यो? यो कुरा चाहिँ ठ्याक्कै भन्नुहोस्। यो कुरा तपाईँहरू जस्तै पत्रकारले होइन, आज जनतालाई बताउनु। तपाईँहरू जस्तै त्यो आवश्यक छैन। बताउँछु नि मैले। तपाईँहरू जस्तै पत्रकारले चाहिँ बुझेन के कुरा क्या, ट्विस्ट गरिदियो। मैले भनेको कुरा के थिएँ? मैले वेश्यालय खोल्नुपर्छ भने होइन। मैले के भनेको थिएँ भने मलाई याद छ, मैले बेजिङ रिभ्यू चाहिँ धेरै अगाडिदेखि चाहिँ 1971बाट पढेको हो। बेजिङ चिनको चाहिँ मुखपत्र कम्युनिस्ट पार्टीको मुखपत्र बेजिङ रिभ्यूमा धेरै अगाडि 40 वर्ष अगाडिदेखि एउटा चाहिँ चिन चाहिँ खुला भएपछि एउटा चाहिँ के अरे सार्वजनिक स्तम्भ उनीहरूले चाहिँ आह्वान गरेको थियो क्या। चिनमा रेड लाइट एरिया खोल्दाखेरि के हुन्छ, खोल्न पर्छ कि पर्दैन, खोल्यो भने के नकारात्मक कुरा हुन्छ, या त्यसले चाहिँ पार्ने कुरा चाहिँ के हुन्छ, के होला भनेर उसले चाहिँ लामो 15-20 वर्ष उसले चाहिँ त्यो चाहिँ बहस सञ्चालन गर्यो क्या, बहस सञ्चालन गर्यो होइन। त्यो त किनभने एकदम संवेदनशील विषय हो नि एउटा कम्युनिस्ट मुलुकमा, समाजवादी मुलुकमा होइन। मैले भने के मात्रै थियो भने के अरे होटल सङ्घ के अरे गण्डकी प्रदेशको चाहिँ प्रदेश कमिटीले एउटा चाहिँ तपाईँको के अरे टक प्रोग्राम आयोजना गरेको थियो। हाम्रो प्रसिद्ध पाण्डेले एउटा कार्यपत्र पेस गर्नुभएको थियो होइन। उहाँले चाहिँ पोखरामा चाहिँ टुरिज्मको विकास कसरी गर्ने भन्ने कुरा त्योभन्दा अगाडि मैले चाहिँ भनिसकेको थिएँ। पोखरामा चाहिँ तपाईँको गण्डकी प्रदेशमा जति जनसङ्ख्या छ त्यति जनसङ्ख्या 5 वर्षभित्र हामी गण्डकी प्रदेशमा भित्राउने भन्ने हाम्रो अभियान सुरु भएको थियो होइन। भिजिट गण्डकी प्रदेश, इन्टरनल चाहिँ के अरे आन्तरिक टुरिस्टको लागि, नेबरिङ कन्ट्रीको लागि, सबैको लागि भनेर भनेको थियो होइन। कोभिडले हाम्रो सबै कुरा बिथोलिदियो, सबै सपना चाहिँ चकनाचुर पारिदियो होइन, उडाइदियो। हामीले मैले भने के थियो भने यो के अरे गण्डकी प्रदेशमा पर्यटनको विकास गर्दाखेरि पर्यटनसँग जोडेको दुईवटै विषय छ। पोखराको चाहिँ त्यो एउटा चाहिँ शान्ति सुरक्षाको बारेमा यहाँ चाहिँ धेरै यो ड्रग एब्युजरहरू धेरै छ, दुर्व्यसनहरू धेरै छ भन्ने चाहिँ देखिन्छ तथ्याङ्कमा होइन। अर्को कुरा चाहिँ यो चाहिँ तपाईँको अवैध चाहिँ यौन धन्दा धेरै चाहिँ तपाईँको चाहिँ भित्रभित्र फैलियो, त्यसले समाजलाई खुवाइरहेछ, समाज विघटन, परिवार विघटन भइरहेछ। त्यो टिनेजहरू सबै त्यो लतमा फसिरहेछ
अनि चाहिँ स्कुलमा जान्छ, स्कुलमा गएर 2-3 दिन चाहिँ तपाईँको साथीको बर्थडेमा गएँ, कहाँ गएँ भन्छ, ऊ चाहिँ के अरे केटासँग चाहिँ कता कता हिँडिराखेको देखिन्छ। मलाई प्रहरीको चाहिँ एसपीले त्यही भन्यो बारम्बार, प्रहरीको डिआइजीले त्यही भनेको थियो, होटलियरहरूले सबै आएर त्यही भनेको थियो। बरु यो कि त यसलाई के अरे त्यस कारण मैले यो सबै कुरा सुनेर मैले के भनेको थिएँ भने मैले 3-4 कुरा भनेको थिएँ। पहिलो कुरा, यो अवैध यौन धन्दा चाहिँ के अरे अन्त्य गर्नुपर्छ हामीले। रेड लाइट एरिया बनाउनु यो समाजको एउटा पिलो हो, यसलाई अन्त्य गर्नको लागि चाहिँ हामीले 2-3 कुरा छ भने मैले दुनियाँको अभ्यास हेर्दाखेरि। पहिलो कुरा, यसलाई टोटली प्रतिबन्ध लगाऊ, पहिलो कुरा। दोस्रो कुरा, के अरे यौन धन्दा गर्नु अपराध हो भन्ने कुरा चाहिँ कानुनले बनाइदिउँ, अनि त्यो दण्ड सजायको भोगी भन्छ होइन। तेस्रो कुरा, यदि यो 2टा कुरा गर्न सकिँदैन भने हामी त्यसलाई चाहिँ लिगलाइज गरौँ, नियमित गरौँ त्यसलाई होइन। कहिले कतिपय मुलुकहरूमा चाहिँ तपाईँको के हुन्छ भने समाजमा कहिले के हुन्छ भने गाँड आयो मान्छेको चाहिँ घाँटीमा होइन, गाँडमाथि पिलो पनि आयो, गाँड त्यसै नराम्रो थियो, त्यसमाथि पिलो आयो, त्यो त निचोरेर फाल्नु पऱ्यो नि होइन। त्यस कारण यो चाहिँ तपाईँको समाजमा रहेको यस्तो विकृतिहरूलाई विभिन्न देशले अभ्यास गरेको छ। नेदरल्यान्डले अभ्यास गरेको छ, थाइल्यान्डले अभ्यास गरेको छ, सारा देशले कतिपयले भनेर चाहिँ अभ्यास गरेको छ, कतिपयले चाहिँ भित्रभित्र कुहाइरहेछ होइन, छोपिरहेछ। त्यस कारण हामीले चाहिँ अब यसलाई चाहिँ विश्वविद्यालय वैधानिकता दिनुपर्छ, कानुनी मान्यता दिनुपर्छ भन्ने पछि तपाईँ हो थाके जाँदैन। मेरो कुरा भने तपाईँले निष्कर्ष सुनाउने हो र मेरो निष्कर्ष मैले के भनेको थिएँ भने यो 4वटा कुरा मात्रै एउटा कुरा रोजाउँ, या चाहिँ यसलाई चाहिँ अपराध मानौँ, या यसलाई चाहिँ प्रतिबन्ध लगाउँ, या यसलाई लिगलाइज गरौँ, या चाहिँ तपाईँको के अरे त्यो चाहिँ आइल्यान्डहरू बनाइदिउँ। जस्तो हामी चाहिँ डेनमार्कमा जाँदाखेरि हिपियरको आइल्यान्ड रहेछ क्या, गाँजा चरेस खानेहरूको आइल्यान्ड रहेछ, बजारमा कहीँ देखिँदैन। त एउटा आइल्यान्ड छ, त्यही गाँजा चरेस खानेहरू त्यहीँ बस्छ, त्यहीँ गर्छ, त्यो भित्रै छ क्या। त्यस कारणले चाहिँ त्यस्तो गलत धन्दा गर्नेहरू चाहिँ अलगै आइल्यान्डमा राखिदियो भने समाजले त्यो चाहिँ के अरे पिलो त बेहोर्नु परेन नि त। त्यो अभ्यास गर्ने हो भने हामीले अहिलेदेखि छलफल सुरु गरौँ, 15-20 वर्ष लाग्न सक्छ यो निष्कर्षमा पुग्न। आजदेखि यो चाहिँ अभ्यास चाहिँ छलफल सुरु गरौँ मात्रै भनेको थिएँ मैले। लौ डाँडा वरिपरि सबै रिसोर्ट चाहिँ खोलौँ, त्यहाँ चाहिँ वेश्यावृत्ति सञ्चालन गरौँ भनेर लेखिदिए पत्रकारले, बुझाएको उसले जे बुझाएको थियो जे सोचेको त्यही लेखिदिए। मैले भनेको चाहिँ यो 4वटा कुरामध्ये कुन कुरा गर्न उपयुक्त हुन्छ, यो चाहिँ के अरे यौन चाहिँ के अरे धन्दा चाहिँ अवैध यौन धन्दा अन्त्य गर्नको लागि त्यो अब छलफल चलाउँ हामीले। हाम्रो समाजको संस्कार, संस्कृति, इतिहास, नैतिकता, मर्यादा जे छ त्यो अनुसार कुन चाहिँ उपयुक्त हुन्छ त्यही गरौँ भनेर भनेको मैले, त्यति मात्रै हो। थ्याङ्क यू सो मच फिलिक्स गुरुङजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।